दर्शकवृन्द, आजको कार्यक्रम अलि भिन्दै खालको छ। सबैभन्दा पहिला म यहाँहरूलाई केही हजार फिटमाथि उडान गराउन चाहन्छु र विकास निर्माणको यो रमाइलो दृश्य देखाउन चाहन्छु। यो ठाउँ कहाँ होला हँ? डाँडैभरि डोजर नै डोजर छ, डोजरले भित्तो चिथोरिरहेको छ। आकाशबाट हेर्दा देखिन्छ जताततै निर्माण काम भइरहेको छ। यस्तो काम एक किलोमिटरमा होइन, दुई किलोमिटरमा होइन, एकसाथ करिब 70 किलोमिटरमा काम भइरहेको छ। वाह, हेर्दै आनन्द लाग्ने दृश्य कहाँको होला हँ? यो कुरा बताउनु भन्दा अघि आकाशबाट यो जंगललाई हेरौं। वाह, हरियो वन नेपालको धन। रुखै रुखले घेरिएको घना जंगल, यही जंगलको बीचमा धागो ताने जस्तै सिधा बाटो, गाडी कुदाउने पनि सर, क्या मजा आउने। यो त सुरुवात मात्रै हो, असली मजा त अबको 1056 दिनपछि आउनेछ, किनकि त्यो दिन भित्रमा यो बाटो बनिसक्नेछ। यो बाटो हो काठमाडौँ तराई मधेश द्रुत मार्गको, जसलाई बोलीचालीको भाषामा फास्ट ट्र्याक भन्ने गरिन्छ। 12 जिल्लाको निजगढबाट सुरु भएको यो मार्ग पूर्वी तराईलाई केन्द्रसँग जोड्ने सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो। निजगढतर्फको झन्डै 7 किलोमिटर क्षेत्रमा अहिले पनि मजाले गाडी कुदाउन मिल्ने गरी सडक बनेको छ। 2 मिटर भन्दा बढी उचाइ माटो फिल गरिएको यो सडकलाई अझै 1 मिटर भन्दा बढी माटो फिल गरेर उठाउन बाँकी छ। तैपनि बाटो क्या राम्रो देखिन्छ। घना जंगल भएको ठाउँलाई सडकको यो स्वरूपसम्म ल्याउन नेपाली सेनाले जम्मा 100 दिन लगाएको थियो। अब हामी आफै सजिलै अनुमान लगाउन सक्छौँ निर्माण कार्य कति तीव्र गतिमा भइरहेको छ भनेर। तराई भेगमा जति सहजै सडक निर्माण कार्य हुँदैछ, पहाडी भेगमा पसेपछि भने कठिनाई बढ्दो छ। तर कठिनाईले निर्माणको तीव्रतामा भने कुनै असर पारेको छैन। वर्षा अघिसम्म दिन रात नभनी दिनमा 10-10 घण्टाको सिफ्ट गरेर काम भएको थियो। वर्षा सुरु भएपछि मात्र हो केही कठिनाई भएको, तर अब वर्षा सकिएको छ, कामले फेरि गति पाउँदैछ। अब हामीले यो बर्खा सके लगत्तै हामीले चाहिँ सम्बन्धित ठेकेदार कम्पनीहरू र हामी आफै हामीहरू पनि गरेको क्षेत्रहरूमा चाहिँ सम्पूर्ण योजनाहरू तयार गरिसकेका छौँ कि अब पानी रोकिने बित्तिकै अहिले चाहिँ मान्छेहरू मोबिलाइज भइसकेका छन्, स्रोत साधनहरू मोबिलाइज भइसकेको अवस्था छ र तुरन्तै योजना अनुसार नै हामीले सिफ्टमा दिनको 20-22 घन्टाको काम गर्ने चाहिँ योजना हामीले तुरन्तै अब लागू गरिरहेका छौँ। द्रुत मार्गको लम्बाइ 76.2 किलोमिटर हो। निर्माण कार्यका लागि 10 ठाउँमा यस्ता सैनिक क्याम्प बनाइएको छ। इन्जिनियरिङ फिल्डका प्राविधिक सेनानीको कमान्डमा हरेक क्याम्पले सरदर 7 किलोमिटर बाटोको जिम्मा पाएका छन्। प्रत्येक क्याम्पमा सिभिल इन्जिनियर, सर्भेयर, अपरेटर सहित झन्डै 100 जना सेनाको जनशक्ति खटिएको छ। क्षेत्रगत रूपमा खटिएर काम गर्दा द्रुत मार्गका सबै ठाउँमा एकसाथ काम भएको छ। भौगोलिक हिसाबले सबैभन्दा चुनौतीको क्षेत्र यहाँ छ, मकवानपुर जिल्लामा पर्ने महाभारत पर्वत श्रृङ्खलाका यी पहाड
एकपछि अर्को गर्दै द्रुत मार्गमा तीनवटा ठूला पहाड पर्छन्। एसियाली विकास बैंकले यी मध्ये एउटा पहाडमा मात्रै सुरुङ मार्ग बनाउन प्रस्ताव गरेको थियो। बाँकी क्षेत्रमा निकै ठूला र अग्ला पुल बनाउनु पर्ने उसको राय थियो। तर नेपाली सेनाले गरेको डिटेल इन्जिनियरिङ सर्वे एन्ड अलाइनमेन्ट डिजाइन रिपोर्टले यो ठाउँमा तीनवटा सुरुङ मार्ग बनाउने प्रस्ताव गरेको छ। कारण भूकम्पीय जोखिम र कान्ति राजपथमा पुग्न सक्ने क्षतिको जोखिम। काठमाडौँबाट बाराको निजगढमा रहेको जिरो पोइन्टसम्म एक नासले काम भइरहेको छ। भौगोलिक अवस्था अनुसार कुनै ठाउँमा माटो कटिङको काम भइरहेको छ भने कतै माटो कटिङ भइसकेका ठाउँहरूमा फिलिङ अर्थात् माटो थप्दै सडकको सतह उचाल्ने काम भइरहेको छ। कटिङका लागि अप्ठ्यारा चट्टान छिचल्नका लागि यस्ता ठाउँमा विस्फोटनका काम समेत भइरहेको छ। द्रुत मार्ग निर्माण कार्यतालिका अनुसार नै अहिलेसम्मका लागि योजना गरिएका करिब सबै काममा 100% नतिजा आइरहेको सेनाको दावी छ। यो वर्षको अन्त्यसम्ममा फर्मेसन लेभलसम्मको काम सक्ने योजना सेनाको छ। यसो भन्नाले भीर पहरा काट्नुपर्ने अर्थात् माटो कटिङ सम्पन्न गरी माटो फिलिङको काम समेत सम्पन्न हुनेछ। यसै आवाभित्र 54 किलोमिटर खण्डभित्र सब ग्रेड फर्मेसन लेभलसम्मको कटिङ फिलिङको कार्य सम्पन्न गरिनेछ। त्यसै गरी आयोजनाका बाँकी पूर्वाधारहरू जस्तै बेस क्याम्प, पहुँच मार्ग, बाँकी रुख कटान, जग्गा अधिग्रहण आदि सबै आयोजनाभित्र आवाभित्र सम्पन्न गरिनेछ। उच्च स्तरीय प्रविधिको उपयोग गरी स्लोप प्रोटेक्सनको कार्यहरू पनि सुरु गरिनेछ। यसका साथै ठुला र अग्ला पुलहरू र सुरु मार्ग निर्माणको लागि खरिद सम्झौता गरी प्रारम्भिक चरणको कार्यहरू पनि सुरु गरिनेछ। विभिन्न प्रकारका ड्रेनेज, रेनफोर्स अर्थवाल, कलभर्ट, अन्डरपास आदि संरचनाहरू कार्य पनि गरिनेछ। साथै सब बेस, बेस कोर्स, ड्रेनेज, क्रस ड्रेनेज लगायतका संरचनाहरू पनि निर्माण गरिनेछ। द्रुतमार्ग केही खण्डमा चाहिँ एउटा नमुना सडकको नमुना सडक निर्माणको कार्य गर्ने समेत योजना रहेको छ। द्रुतमार्गलाई आवश्यक पर्ने विस्फोटक पदार्थ उपयुक्त प्रक्रियाबाट खरिद गरिनेछ। द्रुत मार्गमा बनाउन लागेको पुलमध्ये धेरैजसो पुल अग्ला र ठुला छन्। ठुला पुल निर्माण र सुरुङको काम गर्न सक्षम विदेशी कम्पनी खोजिनेछ। यी क्षेत्रलाई छाडेर अरू क्षेत्रमा धमाधम काम भइरहेको छ। आयोजना क्षेत्रमा अब करिब 700 रुख काट्न बाँकी छन्। बर्सातको समयमा रुख काट्न नहुने कानुनी व्यवस्थाका कारण रोकिएको रुख कटान कार्य पनि सेनाले अब सुरु गर्दैछ। काटिएका रुखका बदलामा एउटा रुख बराबर 25 रुख रोक्नुपर्ने नियम बमोजिम वन मन्त्रालयसँग जग्गा र नर्सरी व्यवस्थापन बारे पत्राचार भइरहेको सेनाले जनाएको छ।